पृथ्वीनारायण शाहको 302औँ जन्म जयन्तीको अवसरमा शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीले चियापानको आयोजना गर्यो। काठमाडौँको भिरकुटी मण्डपमा आयोजना गरिएको कार्यक्रममा विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू, नागरिक समाजका अगुवा, मित्र राष्ट्रका कूटनीतिक प्रतिनिधि तथा सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। राप्रपाले आयोजना गरेको चियापान समारोहमा भिरकुटी मण्डप पुगेकी उपसभामुख इन्द्रिया राणा मगरले नेपाल एकीकरण गर्न पृथ्वीनारायण शाहको अतुलनीय योगदान रहेको बताइने। नेपालीहरू विभिन्न ठाउँ क्षेत्रमा रहे पनि उपसभामुख मगरले सबैलाई एउटै सूत्रमा बाँधिनुपर्नेमा जोड दिइन्। पृथ्वीनारायण शाहलाई चाहिँ म चाहिँ अब बचपनदेखि नै हामीले जुन उहाँको कथाहरू पढे थियौँ, उहाँले चाहिँ नेपालीहरूलाई एउटा एकताको सूत्रमा जुन बाँध्नु भएको छ र नेपालीहरू चाहिँ त्यो एकताको सूत्रमा चाहिँ बाँधिरहनुपर्छ जस्तो लाग्छ। हामी जुनसुकै पार्टी अनि जुनसुकै क्षेत्र गयो भने हामी नेपाली हौँ। नेपालीहरू अहिले विश्वमा छरिएर रहेछ तर हामी एक हुनुपर्छ भन्ने म त्यसरी सम्झिन्छु उहाँलाई। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले त्यति बेला 22 र 24 राज्यमा विभाजित नेपालको भूगोललाई एकीकरण गरेका थिए। उनको यही योगदानलाई कदर गर्दै पुस 27 गते पृथ्वी जयन्ती मनाइँदै आएको छ। तर पछिल्लो समय नेपालीहरू विभिन्न जात, धर्म, भाषा र क्षेत्रमा विभाजित हुँदै गएको भन्दै पुस 27लाई नै राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सके त्यसले सकारात्मक सन्देश दिने धेरैको भनाइ छ। हाम्रो देशको विडम्बना नै के हो भने हामी राजनीतिक प्रतिस्पर्धा चाहिनुभन्दा बढी छ र हरेक लेभलमा चाहिँ राजनीति घुसिया छ। हामी युनाइटेड छैनौँ, डिभाइडेड छौँ। यो डिभाइडेड भएको अवस्थामा एउटा दिन त हुनुपर्छ सबै नेपाली एक ठाउँमा हुने। अब दसैँमा पनि मेरो दसैँ अन्त्यहरू होइन, क्रिसमस पनि मेरो अन्त्यहरू होइन, हामी हरेक हरेक बहानामा छुटिरहेछौँ नि त। एउटा दिन त चाहियो सबै नेपाली, सबै धर्म, सबै जात, सबै नेपाली एक ठाउँमा हुने। अब यो आजको दिन सही दिन छ जस्तो लाग्छ मलाई। नेपालमा गणतन्त्र स्थापना भएपछि पृथ्वी जयन्तीका दिन दिइने सार्वजनिक विदा कटौती गरिएको थियो। तर गत सालदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा सार्वजनिक विदा दिने विषयलाई निरन्तरता दिएको हो। विगत केही वर्ष केही मानिसले पृथ्वीनारायण शाहको अवमूल्यन गरे पनि पछिल्ला दिनहरूमा भने पृथ्वीनारायण शाहको योगदानलाई सबैले कदर गर्न थालेको राप्रपाका नेताहरूको बुझाइ छ। होइन, यो परम्परा एकताको प्रतीकको रूपमा राप्रपाले हिजोका दिनदेखि मनाइराखेको छ। अहिले जब हामी सरकारमा गए एउटा राष्ट्रिय पर्वको रूपमा त्यो हामीले गर्न सके। त्यही कारणले देशको प्रधानमन्त्रीहरू, उच्च पदमा बसेका विभिन्न पार्टीका नेताहरू पनि आइकन यसलाई स्वीकारेर पृथ्वीनारायण शाहलाई माला हालिकन गएको यहाँ हामीले देखेकै छौँ। विक्रम सम्बत 1779 जन्मिएका पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै विभिन्न टुक्रामा विभाजित नेपाललाई एकीकरण गरेका थिए। शाहको 52 वर्षको उमेरमा विक्रम सम्बत 1831 सालमा नुवाकोटको देवीघाटमा निधन भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।